नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2077 साल माघ 10 गते शनिबारको दिन बिहान 9 बजे सदाझै आज पनि हामी फेसबुक लाइभमा धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ। श्रद्धालु उपासक उपासिकाहरू, देश विदेशबाट धर्मदेशना सुन्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई सदाझै म भिक्षु इमलो श्री सिद्धि मङ्गल बुद्ध विहारबाट सिद्धिपुर थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट सबैलाई हरेक दिनको फेसबुक लाइभ धर्म देशनामा मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु। त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज शनिबारको दिन हुन त कामको व्यस्तताले फुर्सद भएको समय भन्नु पर्छ, तरै पनि मान्छेहरूलाई झन् शनिबार भयो भने व्यस्तता अझै बढ्छ हैन। अब कतिले सुनिरहनु भएको होला, कतिले अब आजको एक दिन छ यताउता काम पर्यो भनेर कतै प्रोग्राममा कतै मिटिङमा कतै कार्य व्यस्तता हैन आदि इत्यादिमा त सहभागी भइरहेको पनि हुन सक्ला। तर खैर प्रत्यक्ष रूपमा धर्मदेशना नसुन्नु भए पनि पछि समय मिलाएर अवश्य सुन्नु हुनेछ भन्ने आशा एवं विश्वास पनि लिन सकिन्छ। त उपासक उपासिका, आज हामीले जुन उमङ्ग जातक यानि कि महसद पण्डित कथा देशनालाई निरन्तरता दिने क्रममा हामी छौं र हिजो र अस्ति हामीले महसद पण्डितले कसरी उत्पन्न भएका विवाद, उत्पन्न भएका समस्याहरूलाई आफ्नो प्रज्ञा हैन प्रयोग गरेर कसरी चाहिँ दूधको दूध पानीको पानी छुट्टिने गरी न्याय निसाब गरिदिए, फैसला गरिदिए, निर्णय गरिदिए, सबैको सामुन्ने प्रमाण छर्लङ्ग रूपमा पेश गरेर सबैलाई आश्चर्यचकित बनाए। जो मालिक छ त्यसलाई न्याय पनि दिलाए, जो अपराधी छ त्यसलाई पनि सत्मार्गमा लगेर उसको जीवनलाई सुधारिदिए। अब आइन्दा जिन्दगीमा यस्ता कुकर्महरू गर्ने छैन भनेर वचनबद्ध गराएर र उसलाई भगवान बुद्धको जुन शिक्षाहरू छ अनन्त कालदेखि चलिआएको, जसलाई सनातन भनेर भनिन्छ, सनातनदेखि चलिआएको त्यो शिक्षा ज्ञान बुद्धिलाई त्यो बोधिसत्व महसद पण्डितले पञ्चशीलको आधारमा जुनसुकै दोषी अपराधी जोसुकै भए तापनि उनीहरूलाई त्यो शीलले सम्पन्न गराएर पठाउँथ्यो, उपदेश दिएर पठाउँथ्यो। र जुन त्यो महसद पण्डितको त्यो फैसला, त्यो न्याय निसाब, त्यो दूधको दूध पानीको पानी प्रशस्त छर्लङ्गै छुट्याउने जुन चाहिँ प्रज्ञा बलको अगाडि सबका सबले चाहिँ आश्चर्य मान्नु पर्ने थियो। अद्भुत चमत्कार जस्तै भएको थियो। तर खैर चमत्कार त के पनि होइन, सत्य त सत्य हुन्छ। यसरी बोधिसत्व महसद पण्डितले बाजले टिपेको मासुको टुक्रालाई पनि बाजको पन्जाबाट कसरी मासुको टुक्रा खसाले उसको त्यो पनि प्रज्ञाको बलले, त्यस्तै गरी तपाईको गोरुको विषयमा पनि कसरी गोरुको मालिक को हो भन्ने विषयलाई पनि
मौसद पण्डितले प्रज्ञा बल प्रयोग गरेर मालिकलाई न्याय निसाब गरिदिए। त्यस्तै गरी अर्को गोरु मात्र होइन, अर्को हिजो हामीले एउटा कण्ठमालाको पनि कसरी न्याय निसाब गरे भन्ने कुरा हिजो कथा मजाले हामीले सुनेका थियौं। बाजको मासुको टुक्राको, गोरुको र कण्ठमाला तीनवटा न्याय निसाब गरिसकेपछि अमात्य मन्त्रीले विदेह राजालाई खबर पनि पठाएको थियो। राजा, यो मौसद त साँच्चै पण्डित रहेछ, यसलाई दरबारमा लिएर आऊ भन्ने सन्देश दिएको थियो। त विदेह राजा फेरि सेनक पण्डितलाई सोध्ने काम गर्थ्यो। पण्डित सेनकले पनि ईर्ष्याको कारणले, दाहको कारणले, लाभ सत्कारमा हानिको कारणले गर्दाखेरि, हानि हुने सम्भावना देखेको कारणले गर्दाखेरि राजालाई बार बार त्यो मौसद पण्डित होइनन् भन्ने मानसिकता वृद्धि गर्नको निमित्त थप परीक्षणको लागि आग्रह गर्दथ्यो। राजाले पण्डितै हो बोलाउँदाखेरि पनि भयो कि भन्ने एउटा चाहिँ मनसाय बुझ्न खोज्दाखेरि कहिले पनि सेनक पण्डितले स्वीकारेन, विरोध नै गरे। त राजा पनि अब सेनक पण्डित हो, उसले भनेको पछाडि केही न केही कारण हुन्छ भन्ने ठानेर तटस्थ भावमा बसेर बार बार मन्त्री अमात्यले पठाएको त्यो दूतलाई पुनः पुनः निरीक्षण परीक्षण गर्नको निमित्त आज्ञा दिन्थ्यो। र हिजोको त्यो कण्ठमालाको विषयमा पनि फैसला सुनाइसकेपछि राजालाई पठाएको दूतलाई पुनः त्यसरी नै निरीक्षण परीक्षण गर्नको निमित्त राजाले फर्काएको थियो। त्यसपछि पुनः अमात्य र मन्त्रीले मौसद पण्डितलाई निरीक्षण गर्ने, परीक्षण गर्ने विषयमा चाहिँ थप समय दिन थाले। समय बित्दै गयो। यसरी मौसद पण्डितको नाम, स्कृति, प्रशंसा, जय जयकार, साधुकार चारै दिशामा फैलियो। मान्छेहरूले झनै मौसद पण्डितलाई चाहिँ जय जयकार गरेको देखेर अब त्यो राष्ट्रको त्यो सेनक मन्त्रीहरूलाई त पर्नु पीर पर्ने भयो। आफूहरूभन्दा पनि पण्डित व्यक्ति आयो भने त आफूहरूको इज्जत मान सम्मानमा चाहिँ आघात पुग्ने भयो हैन। राजाले पनि त्यस्तो वास्ता नगर्ला भन्ने पीर पनि पर्यो। लाभ सत्कारमा हानि हुन्छ भन्ने त पीर त पर्छ नि। यो चाहिँ अज्ञानीहरूले गर्ने कार्य हो कि आफूभन्दा कोही माथि जाला, आफूभन्दा पनि ज्ञानी व्यक्तिहरू आउला, आफूलाई भन्दा पनि अरूलाई मान सम्मान होला, आफूलाई भन्दा पनि अरूलाई लाभ सत्कार होला भन्ने चाहिँ यो पीर लिने, ईर्ष्या गर्ने, दाह गर्ने यस्ता पृथकजनहरू संसारमा अझै पनि छन्। बुद्धिवान भनेकाहरू पनि छन्। हेर्नु त त्यो सेनक पनि एकजना पण्डितै हो। साँच्चैकै पण्डित त होइन रहेछ। साँच्चैकै पण्डितहरूले त यदि पण्डित नै हो भने, ज्ञानको पुजारी हो भने, आफूभन्दा कोही ज्ञानी व्यक्ति आयो भने त उसले त त्यो व्यक्तिलाई मान सम्मान गर्छ, पूजा गर्छ, सत्कार गर्नुपर्ने हो। तर मान्छेहरू चाहिँ आफूभन्दा कोही पनि माथि गएको हेर्न चाहँदैन। आफूभन्दा कोही पनि जानेको, बुझेको, सिकेको, लाभ भएको, सत्कार भएको हेर्नै सक्दैन। त्यस्ता स्वभावहरू समाजमा हुन्छन् भन्ने यो पनि एउटा प्रष्ट उदाहरण हो उपासक उपासिका। त्यसपछि मन्त्री अमात्यले निरीक्षण परीक्षण गर्दै बसे। त एक दिन कस्तो घटना घट्यो, म आज पनि एउटा बस मजाको एउटा घटना छ है। उपासक उपासिकाहरूले चाहिँ चाँडै नै चाहिँ लाइफमा आएर सुनिदिएको भए जाति हुन्थ्यो। आदि कथा सुन्दाखेरि आदि मात्रै ज्ञान पाउँछ के। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75 76 77 78 79 80 81 82 83 84 85 86 87 88 89 90 91 92 93 94 95 96 97 98 99 100 101 102 103 104 105 106 107 108 109 110 111 112 113 114 115 116 117 118 119 120 121 122 123 124 125 126 127 128 129 130 131 132 133 134 135 136 137 138 139 140 141 142 143 144 145 146 147 148 149 150 151 152 153
पुरा पुरा सुन्नुपर्छ के। त यस्तै हिजोको जस्तो त्यो कण्ठमालाको जस्तै एउटा घटना घटेछ। घटना के घटेछ त भन्दाखेरि उपासक उपासिकाहरू, एकजना महिला थियो। त्यो महिला चाहिँ कस्तो खेत बारीमा काम गर्थ्यो भन्दाखेरि त्यो कपासको बोटहरू रोप्ने बारीमा काम गर्थ्यो। तपाईले कपासको बोट देख्नु भएको छ नि है। त एकजना महिला कपासको त्यो बारीमा मजाले हेरचाह गरेर कपासहरू फलाउने काम गर्दथ्यो। त उसले मजाले मेहनत गरे, परिश्रम गरे, मेहनत गरे परिश्रम गरे अनुसार सबैलाई फल पाउँछ उपासको उपासिका। यो जमिनको कुनै स्वाद हुँदैन, कुनै रङ हुँदैन, कुनै केही हुँदैन, तर यो जमिनले हामीलाई थरी थरीका चीज वस्तुहरू उत्पादन गरेर दिएको हुन्छ। मात्र हामीले बीज बिउ मात्र रोप्नु पर्छ हैन। गुलियो, टिटो, पिरो, हरियो, पहेँलो सबका सब यही धरतीबाट उत्पन्न हुन्छ। त त्यो आइमाईले, त्यो महिलाले के उत्पन्न गराए त भन्दाखेरि कपास। क्या कोमलो, कस्तो सेतो उन्नत जातको कपासको हेरचाह गरेर बस्ने त्यो महिलाले आफूले मेहनत गरेको अनुसार त्यो कपासहरूलाई टिपेर त्यो महिलाले कपासको पहिला त्यो कपासको धागो बनाउँथ्यो कि उपासको उपासिका। त्यही कपासको धागोले विभिन्न चीजहरू बनाउनु हुन्छ के, लुगा फाता कपडाहरू सबका सब बनाउनु हुन्थ्यो। पहिला त्यस्तै गर्थ्यो। अब त्यो कपासको खेत हैन रेखदेख गर्ने त्यो स्त्री, उसले के सोचे त भन्दाखेरि यस्ता चाहिँ सेता कोमल यस्तो चाहिँ कपासको धागो बनाएर राख्नु पर्यो। पछि कुनै न कुनै बेलामा यो धागोबाट हरेक चीज कार्य निकाल्न हुन्छ भनेर उसले त्यो कपासबाट धागो बनाएर, धागो काटेर डल्लो पारे के, यत्रो ठुलो डल्लो पारे। धागोलाई त उसले काट्दै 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 त्यसपछि एउटा डल्लो बनाएछ कि। कपासको खेतको रेखदेख गर्ने स्त्रीले त्यही कपासलाई लिएर धागो काटेर त्यो एउटा डल्लो बनाएको हो। यहाँसम्म त बुझ्यो होला। अनि त्यो महिला चाहिँ त्यही धागोको डल्लो जुन कपासबाट बनेको थियो, त्यो डल्लो आफ्नो काखबाट च्यापेर गइरहेको बेलामा जाँदै गर्दाखेरि मौसद पण्डितले बनाइदिएको त्यो जुन पोखरी छ नि, त्यो पोखरी आउने बित्तिकै साह्रै निर्मल कञ्चन हैन शीतल खाले त्यो पोखरी थियो। जो कोही पनि त्यो पोखरीमा पुग्ने बित्तिकै नुहाउनु लाग्यो नि कि सबैलाई पनि। अनि त्यो महिलाले पनि अब त्यो धागोको डल्लो पनि बोकेर आएको छ, अब घरैतिर लाने होला नि त हैन। यसो पोखरी देखेपछि अब हिँडेर आउँदाखेरि उसलाई पनि अलिकति गर्मी पनि भएछ। अब शीतल पनि चाहियो भनेर चाहिँ उसले के सोचे त, म एकछिन यही पोखरीमा नुहाएर जाउँ न त। सबै मान्छेहरूले यस्तो कमलको फूल भएको यस्तो पोखरीमा नुहाउनु भनेको त महाराजा महारानीहरूले नुहाउने जस्तो हुन्छ नि त हैन। त्यसैले म पनि नुहाएर जाउँ भनेर त्यो महिलाले त्यही पोखरीमा नुहाउने निर्क्युल निकालेर लुगासुगा खोलेर लुगाको माथि त्यो कपासले उनेको बुनेको त्यो धागो हैन, धागोको डल्लोलाई लुगामाथि राखेर आफू भने पोखरीमा नुहाउन थाले। कठाहरू पहिलाको जस्तै हो। नुहाउँदै गर्दाखेरि आनन्द आयो, क्या आनन्द आएर मजाले नुहाइरहेको समयमा एकजना अर्को महिला पनि त्यही बाटो हुँदै आइरहेको थियो। त्यही बाटो हुँदै आउँदाखेरि चाहिँ त्यो पोखरीको डिलमा लुगाको माथि मजाको सेतो त्यो कपासको धागो काटेर डल्लो पारेको त्यो धागोको डल्लोलाई देखेपछि त आहा कस्तो मजाको कपासको धागोको डल्लो रहेछ भनेर त्यो महिलालाई चाहिँ त्यो धागोको डल्लोले उसलाई तानिहालेछ।
यसो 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 हेरे कसको होला यो कस्तो राम्रो। सुरुमा त उसलाई राम्रो जस्तो मात्र लाग्यो, होस गर्न नसकेपछि राम्रो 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 भन्दा भन्दै उसलाई त यस्तो धागोको दल्लो मेरो गर्न पाए त कति जाति हुन्थ्यो भन्ने चाहिँ मनमा लोभ उत्पन्न भयो। अब आफ्नो त होइन त अर्काकै त्यो धागोको दल्लो हो। अब त्यसैले चाहिँ अब चाहना चाहिँ आफ्नो गर्ने, तर त्यो अधिकार चाहिँ अरूको थियो। अब कसरी गर्ने? त्यसपछि यताउता हेर्न थाले, कोही पनि छैन। एउटा महिला नै पोखरीमा नुहाइरहेको मात्रै देखे। त उसले थम्याए, पक्कै पनि यो महिलाको यो हो कि के हो भनेर सोधे, ओहो दिदी, तपाईले त यो कपासको धागो काटेर दल्लो बनाएको त कस्तो राम्रो रहेछ बा। यस्तो धागोले कपडा बुन्दाखेरि, लुगा लगाउँदाखेरि कति मात्र मजा हुने होला हैन, कति मात्र आनन्द हुने होला। पहिला पहिला त आफै लुगा बुन्थ्यो नि त हैन। तपाईको चाहिँ हरेक चीज बुन्न हुन्छ नि, लुगा मात्र होइन नि, कपडा बुनेपछि त सबै बनिहाल्छ हैन। साँच्चै के कस्तो राम्रो रहेछ है भनेर सोधे। अनि त्यो महिला जो छ नुहाइरहेको महिलाले पनि, बहिनी हो त, म त खेतमा चाहिँ त्यो कपासको खेत रेखदेख गर्ने मान्छे त हो। त्यही फलेको कपासको चाहिँ डोरी होइन के धागो काटेर मैले चाहिँ दल्लो बनाएर ल्याएको। अब यसलाई चाहिँ सही सदुपयोग गरेर यसले उपयोग चाहिँ गर्नुपर्छ भनेर भने हैन। त्यसपछि त उसले चाहिँ त्यतिकै भन्दै त्यो महिला चाहिँ अब नुहाइरहेकै छिन् हैन। एकैछिनमा त जुन त्यो बटुवा महिला छ नि, उसलाई चाहिँ कस्तो लाग्यो, यस्तो चाहिँ अब धागोको दल्लोलाई मैले च्यापेर लगेर चाहिँ मैले पो त्यस्तो हैन कपडा सपडा बुनेर मैले त्यसो लगाउन पाए त कति जाति हुन्थ्यो भनेर त्यो महिलालाई म एकचोटि हेर्छु है यो कस्तो राम्रो रहेछ भनेर चाहिँ भनेपछि, हुन्छ नि यसो हेर्न न, मैले पनि त कपासकै त्यो धागो काटेको त हो नि, हेर्ने भए हेर्नुहोस् न, राम्रो त राम्रै हो, साह्रै राम्रो हुन्छ, यसले कपडा सपडा बुन्नु धेरै राम्रो हुन्छ भनेर भने। हुन्छ भनेपछि उसले चाहिँ अब पोखरीको चाहिँ डिलमा हो त्यो महिलाले सात टिपेर यसो हेर्दाखेरि त अब आफ्नो हातमा नपर्दाखेरि नै आफ्नो पारौँ जस्तो लागिसकेको त्यो लोभको कारणले गर्दाखेरि जब उसको हातमा त्यो पर्यो नि, उसलाई त मेरै पार्नु पर्यो, मेरै हो जस्तो लागेर त्यहाँबाट त्यो धागोको डल्लो हुन्छ नि, कागवारा भन्छ के नेवारी भाषामा त कागवारा भन्छ हैन, तपाईको भाषामा त धागोको डल्लो के। अब आफ्नो हातमा परेपछि त उसलाई लोभ लागेर त्यो लिएर त्यो त कुइचा गयो नि त त्यो महिला त लोभ लागेको के। लोभले मान्छेलाई लोभी बनाउँछ, लोभीले चाहिँ पापी बनाउँछ के। अब त्यो तपाईको चाहिँ कण्ठमाला जस्तै त्यो धागोको डल्लो पनि त्यो आइमा त्यो चाहिँ महिलालाई मन पर्यो, त्यसले लिएर गएछ। नुहाउँदै गए कि त्यो धागोको डल्लोको मालिकले यसो हेर्छ त, ल हेर्न मात्रै भनेर चाहिँ हातमा लिएको मान्छेले त टिपेर त दौडेर छ त, ओहो भएन, म कस्तो मेहनत गरेर मैले धागो काटेर मैले यस्तो दल्लो बनाएको, मेरो धागोको दल्लो लिएर गयो, मेरो कागवारा लिएर गयो भनेर चाहिँ त्यो महिला त्यो पोखरीबाट हट्ट न पट्ट माथि चढेर हट्ट न पट्ट लुगा सुगा लगाएर चाहिँ शक्ति लगाएर दौडेर आखिरमा त्यो जुन महिलाले त्यो कागवारा हैन धागोको डल्लो छ नि लिएर गयो त्यसलाई त समाएछ। त्यसले समाएर के भनेछ त, कस्तो तिमी त, किनकि यो चाहिँ धागोको मेरो चाहिँ कपासको यो धागोको दल्लोलाई लिएर तिमी भागेको, एकछिन हेर्ने भनेर चाहिँ हातमा के लियो भनेर भनेको थिए, लिएर त गएछ त, खै मेरो धागोको दल्लो दियो, त्यस्तो पनि गर्ने हो भनेर भनेछ। त्यसपछि त्यो धागोको दल्लो चोरेर लग्ने त्यो आइमाईले त्यो महिलाले के भनेछ भन्दाखेरि, के भन्ने छ तपाईँ को, म त चिन्दैन त, कसको यो धागोको दल्लो, तपाईँको भनेर हुन्छ, मेरो हातमा भएको छ, मेरो पो हुन्छ त, नचाहिने कुरा गर्छ। म चाहिँ त्यहाँ चाहिँ कपासको खेतमा गएर म चाहिँ कसरी मजाले चाहिँ यो धागो कुडेर धागो काटेर म डल्लो बनाएर म ल्याउनु पर्छ,
अरूलाई चाहिँ यहाँ चाहिँ समाएर चाहिँ मेरो धागोको दल्लो खोइ लियो भन्दो रहेछ बा भनेर भनिसकेपछि त त्यो धागोको दल्लोको त्यो मालिक छ नि त्यो आइमाईले त अचम्म लाग्यो, कस्तो आइमाई रहेछ यो त बाबा। म नुहाउँदाखेरि चाहिँ मेरो चाहिँ लुगा माथि राखिरहेको त्यो आगोको त्यो धागोको दल्लोलाई तिमीले एकछिन हेर्छु भनेर लिएको होइन, हुन्छ नि त ल हेर भनेर चाहिँ भन्दाखेरि तिमीले लिएर भागेको होइन, त्यो धागोको दल्लो त मेरो हो। त्यसरी मेरो धागोको दल्लोलाई चाहिँ यसरी लिएर भाग्न पाउँछ, यसरी जान पाउँछ भनेर भन्यो। त्यसपछि त्यो महिलाले के भने त मेरो धागोको दल्लो हो, म लिएर जता गए पनि तिमीलाई के। अर्काले दोष सोच नलगाऊ है, अर्काको सामानलाई मेरो भनेर मेरो पछि पछि आउने होइन है, ठिक हुने छैन भनेर उसले नि त तर्साउँछ बा। त्यसपछि त अब आफ्नो भएको त्यो महिलाले त कस्तो तिमी त लोभी रहेछ, तिमी त पापी रहेछ, तिमी त चोर रहेछ, तिमी त अर्काको धागोको दल्लोलाई चोरेर ल्याएर अझ जो चोर उसैको ठुलो चोर। खोइ ल्याऊ मेरो धागोको दल्लो, मैले कति मेहनत गरेर कपासको धागो बनाएर ल्याएको, तिमीले त्यसो चोर्न पाउँछ भनेर दुईजनाको बीचमा अब चाहिँ तत्तर मम भए। उसले त त चोर होस् भन्दाखेरि उसलाई पनि अब तै चोर होस् भनेर भन्ने, ल उसले उसलाई चोर भन्ने, उसले उसलाई चोर भन्ने। त्यो साँच्चैकै चोरले त त्यो धागोको दल्लोलाई चाहिँ लिएर च्यापेर दिएकै होइन, उसले पनि मेरो धागोको दल्लो त म लिएरै छाड्छु, म कम्ता मेहनत गरेर मैले बनाएको हो, त्यत्तिकै म छोड्छु भनेर पनि उसले पनि त्यो धागोको दल्लोलाई समातेर तानेछ, उसले पनि धागोको दल्लोलाई समातेर तानेछ। उसले उसलाई गाली गरेछ, उसले उसलाई गाली गरेर तान दुईजना आइमाई बीचमा त उसले पनि छोड्ने होइन, उसले पनि छोड्ने होइन, त्यहाँ त तान भएर चाहिँ गाली गलोचसम्ममा उत्रिसकेपछि थुप्रै मान्छेहरू पहिलाको घटनाहरूमा जस्तै थुप्रै मान्छेहरू त्यहाँ जमघट हुन आए। हेर्नुहोस् है, अब दुईजनाले पनि त्यो धागोको दल्लोलाई समातेर बसिरहेको छ, उसले पनि मेरो धागोको दल्लो भन्छ, उसले पनि मेरोको धागोको दल्लो भन्छ। त्यहाँ जमघट भएका मान्छेहरू त वाक्क भए, कुन चाहिँको धागोको दल्लो यो। अब हे बहिनीहरू तिमीहरू किन यसो झगडा गरेको, आफ्नो धागोको दल्लो भन्छ, उसले पनि आफ्नो धागोको दल्लो भन्छ। उसले भन्यो म त नुहाइरहेको बेलामा लुगामाथि राखेर यो धागो दल्लो राखिरहेको, यो आइमाई आएर यो चोर्ने आएर चाहिँ धागो दल्लो चाहिँ एकछिन हेर्छु भनेर लिएर भागेको त्यही हो, यो त मेरो धागो त हो, उसले चाहिँ मेरो भन्दैमा पाउँछ भनेर भन्यो। साँच्चैकै चोरले पनि के भन्यो त भनेर, कहाँ उसको हुनु यसरी झुठो बोल्ने, यो चाहिँ चोर यही हो, मेरो चाहिँ धागो भन्दै मलाई चाहिँ यसरी चाहिँ लोभ गरेर मेरो पछि पछि आएर चाहिँ मलाई चाहिँ यहाँ डिस्टर्ब गर्न आउने, मेरो धागो दल्लो म लिएर जतासुकै जाउँ उसलाई के मतलब, यो त मेरो धागो हो, मैले कपास फलाएर कपासको धागो बनाएर यसरी चाहिँ दल्लो पारेर ल्याएको, मलाई चाहिँ कपडा बनाउनु छ, मलाई विभिन्न चाहिँ चिजहरू बनाउनु छ, यो त मेरो धागो भनेर चाहिँ दुईजनाको बिचमा चाहिँ झनै झगडा बढ्न थाले। मान्छेहरू त के गर्ने अब चाहिँ, अब कसको, अब प्रमाण भनेको कसैको छैन, दिव्य दृष्टि कसैको पनि छैन, यो धागो यसको हो भनेर चाहिँ त्यो धागोको दल्लो बोल्ने होइन, त्यो निर्जीव चिजहरू पर्यो। धागोको दल्लो छोडेकै होइन दुईजनाले, त्यो आइमाईले पनि समातेको छ, त्यो आइमाईले पनि समातेको छ। त्यहाँ त घम्सा घम्सी गइसकेपछि अन्ततः पहिलाका घटनाहरू जस्तै बोधिसत्व आफ्नो साथीहरूसँगै खेलिरहेको थियो। के भयो बाहिर हल्ला मचिरहेको छ, के भयो भनेर हेरेर आउनु त भनेर भन्दाखेरि एउटा साथीले हेर्न आउँदाखेरि त मौसत हे मित्र, पहिला जस्तै मान्छेहरू त त्यहाँ चाहिँ जमघट भइरहेका छन्, एउटा धागोको दल्लोको लागि दुईजना चाहिँ महिलाहरू चाहिँ तछार मछार गरेर त्यहाँ तान भइरहेको छ, मान्छेहरूले त्यहाँ चाहिँ भरि भराउ भइसक्यो। तपाईँले पहिलाका चाहिँ घटनाहरूमा जस्तै यो पनि घटना चाहिँ तपाईँले समाधान गरिदिनु पर्यो भनेर आउँदाखेरि ए ठिकै छ भनेर मौसत पण्डित चाहिँ बाहिर निस्किएछ। यसो हेर्दाखेरि त दुईटा महिलाहरू चाहिँ त्यो धागोको त्यो दल्लोलाई समातेर तान होइन।
त्यसपछि महोत्सव पण्डित आयो, के भयो भनेर सोधे। त्यसपछि दुईजनाले आफ्नो तर्कहरू दिए, आफ्नै यो चाहिँ कपासको दल्लो भनेर चाहिँ आफ्नै तर्कहरू दिए। त्यसपछि महोत्सव पण्डितले त्यहाँ पहिलाका घटनाहरूमा जस्तै भने, ल ठिकै छ हे परिषद, यो धागोको दल्लो कसको हो भन्ने कुरा म छिनोफानो गरिदिउँला। तपाईहरू मेरो फैसलामा सहमत हुनुहुन्छ भनेर भने सबैले अब सहमति जनाइदिए। त्यो दुईजना महिलाले पनि सहमति जनाए हैन। बोधिसत्वले यसो हेर्ने बित्तिकै त्यो धागोको दल्लो कसको हो भन्ने कुरा त जानिसकेको थियो, तर त्यसरी मात्र जानेर त पुग्दैन, प्रमाण त पेश गर्नु पर्यो। दुधको दुधो पानीको पानी त छुट्याउनु पर्यो नि त। त्यसपछि महोत्सव पण्डितले थाहा त पाइसकेकै थियो, तैपनि सबैलाई सन्तुष्ट पार्नको निमित्त, कसैले होइन है महोत्सव पण्डितको न्याय अन्याय भयो है भन्नै नसकिने किसिमले त्यहाँ प्रमाण पेश गर्नको निमित्त महोत्सव पण्डितले भने, ल तपाईले पनि यो धागोको दल्लो आफ्नो भन्नुहुन्छ, उहाँले पनि यो धागोको दल्लो आफ्नो भन्नुहुन्छ, ठुलै विवाद परेको रहेछ। ठिकै छ, एकैछिनमा यसको समाधान त हुन्छ नै, त्यसमा तपाईहरू निर्धक्क हुनुहोस्। तपाईहरू महोत्सव पण्डितको आँगनमा धर्मसभामा यहाँ यसरी उपस्थित भइरहनु भएको छ, चिन्ता नगर्नुहोस् भनेर महोत्सव पण्डितले भनिसकेपछि भन्नुभयो, महोत्सव पण्डितले एउटै प्रश्नको मलाई उत्तर दिनुहोस्, त्यो प्रश्नको उत्तर पाउने बित्तिकै दुधको दुध पानीको पानी छुट्टिन्छ, चिन्तै नगर्नुहोस् भनेर भनिसकेपछि बिचरा त्यो धागो चोरेर ल्याउने त्यो महिलालाई त अलिकति त डर भएकै हो, तर चाहिँ उसले के ठानेको थियो त भन्दाखेरि, यो धागोको दल्लो त मैले नै मेरो हातमै बोकेर आएको, मेरै त हुन्छ नि, उसको भन्ने के प्रमाण छ? यहाँ यत्रो मान्छेहरू छ, उनीहरूले पनि त मेरो भन्न सक्थ्यो नि, कसैको भनेर हुने हो र? मेरै हातमा छ, मेरै त हुन्छ जस्तो लागेको थियो। त्यो धागोको मालिक महिलाले पनि यो त पक्कै पनि महोत्सव पण्डितले फैसला गरेको त सबैलाई सन्तुष्ट, दुधको दुध पानीको पानी छुट्याएर फैसला गर्ने व्यक्ति हो, त्यसैले चाहिँ पक्कै पनि न्याय निसाब चाहिँ हुन्छ भनेर ऊ पनि तुक्क थियो। त्यसपछि बोधिसत्वले ल त्यसो भए म एउटा प्रश्न सोध्छु, उत्तर दिनुहोस् है त भनेर भने। ठिकै छ, त्यहाँ परिसरहरू पनि थुप्रै जम्मा भइसकेको रहेछ। महोत्सव पण्डितले भनेछ, प्रश्न सोधेछ, त्यही चाहिँ त्यो धागोको दल्लो चोरेर ल्याउने त्यो महिलालाई सोधेछ, यो तपाईको धागोको दल्लो हो है? हो। तपाईले नै यो चाहिँ कपास काटेर धागो काटेर यो दल्लो पारेको हो है? हो। त्यसो भए मलाई एउटा प्रश्नको उत्तर दिनुहोस्, तपाईले यो कपासलाई धागो बनाएर डल्लो बनाउँदाखेरि यो धागोको डल्लो भित्र तपाईले के राखेर तपाईले धागोको दल्लो बनाउनु भएको भनेर सोधेछ। किन त भन्दाखेरि धागो बनाउँदाखेरि एउटा लत्थी भए पनि, एउटा कुनै न कुनै सामान भए पनि त्यसको बीच भागमा राखेर त्यसमा चाहिँ धागो दल्लो बनाउँछ नि हामीले हैन, कातुलिउ भन्छन् नि, कुनै न कुनै चिज त त्यो भित्र राख्छ के, त्यतिकै त धागो राख्दैन, त्यसरी चाहिँ राख्छ। त बोधिसत्वले यसरी चाहिँ प्रश्न गरिसकेपछि तपाईले यो धागोको दल्लो के राखेर तपाईले धागो दल्लो बनाउनु, ल भन्नुहोस् भनेपछि त त्यो धागो चोर्ने त्यो महिलाको त पसिना निस्क्यो। के भन्ने अब आफूले दल्लो पारेको त होइन, उसलाई त थाहै छैन कि त्यो धागोको दल्लो ठुलै थियो हो, त्यसको भित्र के होला। अब भनौँ भने के भनौँ, अब नभनौँ भने पनि त्यहाँ चोरलाई पक्रिने भयो, लौ पर्यो फसा। अनि त्यो चाहिँ चोर्नीले सोचेछ,
यो आइमाईले चाहिँ कपासको खेतमा रेखदेख गरेर आएको रे, रेखदेख गर्ने रे, कपासलाई टिपेर डोरी बनाएर त्यो डल्लो बनाएको भनेर भनेकै हो। भनेपछि यो कपासको धागोको डल्लो भित्र पक्कै पनि कपासको फल नै राखेर डल्लो पारेको त होला नि। किन त भन्दाखेरि कपासको खेतमा काम गर्ने त्यो महिला हो, उसले पनि दिमाग लगायो, उसले पनि दिमाग लगायो। हेर्नुहोस् है, चलाक हुन्छ कोही कोही, थुप्रै चलाक हुन्छ। तर धेरै चलाक भयो भने के जाति खानुपर्छ भन्छन् त। काग धेरै चलाक भएर के जाति खानु परेको रे उपासिका। अरू अरू पन्छीले के जाति खाँदैन रे, तर कागले चाहिँ धेरै चलाक भएकोले के जाति खानुपर्छ भन्ने उखान त तपाईँले सुन्नु भएको होला नि। ल हेर्नुहोस्, मोहसद पण्डितले कसरी त्यहाँ चाहिँ न्याय निसाब गर्न खोजे। त त्यो महिला पनि चतुर थियो। उसले चाहिँ के सोच्यो त भन्दाखेरि पक्कै पनि कपासकै त्यो के भन्छ, त्यो कपासकै फल होइन, पु भन्छ नि, पु बिउ, त्यही राखेर त अब त्यसको चाहिँ होइन बनाएर त राखेको होला नि भनेर उसले चाहिँ के भने त भन्दाखेरि यो कपासको दल्लो बनाउँदाखेरि मैले कपासको फल नै राखेर दल्लो पारेको हुँ ल भनेर चाहिँ उत्तर दिएछ। यतापट्टि बसिरहेको त्यो महिला त मक्ख पर्यो, फेला पर्यो। चोरलाई समाउन पाए, कहाँबाट कपासको फल हुन्छ त्यसमा। हुन त म कपासको खेतमा चाहिँ रेखदेख गर्ने मान्छे हो, कपासको फललाई राखेर चाहिँ त्यसले धागो मैले चाहिँ डल्लो पारेको त होइन। मोहसद पण्डित त साँच्चै पण्डित रहेछ बाबा भनेर यता मक्ख परेर बसिरहेको हुन्छ। अब बिचरा उसलाई चाहिँ उत्तर दिए तापनि उसको त पसिना खल खल आयो। केही गरी मैले दिएको उत्तर मिलेन भने त यत्रो मासमा मोहसद पण्डितको अगाडि त होइन बेज्जत हुने भयो, चोर त पक्रिने भयो, त्यहाँ छुत त पक्रिने भयो। त्यसपछि मोहसद पण्डितले भन्नुभयो, ल परिषदहरू साथीहरू ल सुन्नुहोस्, यी महिला दिदीले के भन्दैछ, यो कपासको धागोको डल्लो पारेको भित्र उसले कपासकै फल राखेर धागोको डल्लो बनाएको भनेर चाहिँ उत्तर दिँदैछ। सबैले सुन्नुभयो अनि सबै परिषदले सबैले सुने भने त्यसपछि मोहसद पण्डितले त्यो धागोको डल्लोको मालिकलाई सोधेछ, तपाईले भन्नुहोस् त, यो आफ्नो भनेर तपाईले भनिरहनु भएको छ, तपाईले नै कपासलाई चाहिँ धागो काटेर तपाईले डल्लो बनाउनु भएको हो? हो, मैले नै बनाएको, अन्त मेहनत गरेको मैले यो बनाउनुको निमित्त। त यो महिला चाहिँ मेरो भनेर चाहिँ लिएर भाग्दैछ। त्यसो भए भन्नुहोस् त दिदी, तपाईले यो धागो डल्लो बनाउँदाखेरि यो डल्लो भित्र के राखेर तपाईले डल्लो बनाउनु भएको भनेर भनिसकेपछि त्यो महिलाले त हाँसी भनेछ। उसलाई त थाहा थियो। उसले चाहिँ के भने त भन्दाखेरि मैले यो धागोको डल्लो बनाउँदाखेरि त कपासको फल त राखेर बनाएको त होइन, मैले त तिम्बरू फलको बिउ, तिम्बरू फलको अस्थि यानि कि बोक्रा होइन राखेर मैले यो धागो के भन्छ डल्लो पारेको हो भनेर त्यो डल्लो पार्ने त्यो महिलाले चाहिँ त्यसरी तिम्बरू फलको होइन बिउ भनेर भनिसकेपछि मोहसद पण्डित, ल हेर्नुहोस् है जनपरिषदहरू, तपाईहरुले सुन्नुभयो, उहाँ दिदीले के भन्नुभयो, तिम्बरू फलको बिउलाई राखेर त्यहाँ चाहिँ त्यो धागोको डल्लो बनाउनु भयो। यो दिदीले के भन्दैछ, कपासकै फललाई राखेर बनाएको भनेर भन्दैछ। आफ्नो ठाउँमा उनीहरूले चाहिँ उत्तर दिइसकेको छ। अब हेर्नुहोस् है परिषदहरू, दुधको दुध पानीको पानी छुट्टिने भयो भनेर त्यसपछि मोहसद पण्डितले ल ठिकै छ, त्यसो भए
प्रमाणहरू यहाँ प्रस्तै देखिनेछ, तपाईँहरूले हेर्दै गर्नुहोस् भनेर बोधिसत्व महसोत पण्डितले चाहिँ त्यो धागोहरू सबै खोल्न थाले। चिन्ता नलिनुहोस्, जसको यो धागोको डल्लो हो उसैले नै प्राप्त गर्छ। सत्य भनेको एकैछिन लुक्ला, तर सत्य भनेको त उजागर हुन्छ। यस्ता धागोले सत्यलाई के लुकाउन सक्छ र? ल हेर्दै जानुहोस् हे महाशयहरू, हे जन परिषदहरू, हे साथीहरू, हे दिदीहरू, तपाईँ पनि हेर्नुहोस्, तपाईँकै वचनले मैले यो काम गरिरहेको छु भनेर धागो खोल्दै त्यो कुराहरू भन्दै गर्दाखेरि त लास्टमा धागो सकिसकेपछि त त्यो धागोको दल्लो चोरलाई त यो धागोको दल्लो भित्र चाहिँ त्यो कपासको बिउ होस्, ए भगवान मलाई कपासको बिउ राखिदियो भनेर चाहिँ कराइरहेको थियो। अब हुन्छ गर्ने बेलामा पाप मलाई सुख होस् भनेर तपाईँले कामना गरेर देवतालाई पुकारेर, भगवानलाई पुकारेर, ईश्वरलाई पुकारेर कहीँ तपाईँले पाउँछ? कर्म अनुसारको त फल पाइहाल्छ। अब उसले त्यहाँ कपासको त्यो बिउ राखेकै छैन त कसरी आउँछ त्यहाँ? यथावतीको महिला त ढुक्क छ। अब चाहिँ बोधिसत्व, यो चाहिँ महसोत पण्डित त साँच्चै पण्डित रहेछ। त्यत्तिकै पण्डित भनेको त होइन रहेछ। कसैले पनि नकार्नै नसकिने फैसला गरिदिनुहुन्छ। अब त्यहाँ त सबैले आँखाले देख्ने गरिने प्रमाण पेश हुन्छ। लास्टमा त्यो धागोहरू सबै फुकालिसकेपछि, त्यो धागोको दल्लो फुकालिसकेपछि त्यहाँबाट त के निस्कियो त भन्दाखेरि तिम्बरू फलको बिउ निस्कियो। तिम्बरू फलकै बिउ नै निस्किएपछि अब के भयो? कसको भयो त्यो धागो? कसको भयो धागोको दल्लो? को रहेछ छुधा, को रहेछ सत्य भन्ने कुरा त दुधको दुध पानीको पानी छुट्टिहाल्यो। होइन भनेर कसैले त्यहाँ नकार्न सक्ने परिस्थिति छैन। कि सकिन्छ? सकिँदैन नि। उनीहरू आफैले बोलेको, मैले कपासको बिउ राखेको, मैले तिम्बरूको बिउ राखेको भन्ने कुरा त उनीहरू आफैले बोलेको, आफैले गरेको कामलाई पनि चाहिँ अब त्यहाँ निस्किँदाखेरि त तिम्बरूको फल नै निस्किएपछि त दुधको दुध पानीको पानी छुट्टिएन। बोधिसत्वको त्यो न्याय हिसाबलाई कसले अब इन्कार गर्न सक्छ? ल भन्नुहोस् त। फेरि त्यो चोर महिलाले होइन यो न्याय हिसाब त म मान्दैन, यो त अन्याय भयो भनेर भन्न सक्ने अवस्था छ र? छँदै छैन। उपासक छँदै छैन। त्यसपछि महसोत पण्डितले भने, ल हेर्नुहोस् परिषदहरू, यो धागोको डल्लो भित्र तिम्बरू फलको बिउ नै रहेछ। त्यसैले यो धागोको दल्लो उहाँ दिदीको हो भनेर फेरि धागो बाँड्न लगाएर त्यसपछि त्यो दिदीलाई दिएपछि बोधिसत्व पण्डितले के भने त भन्दाखेरि, हे दिदी, तपाईले झुट कुरा बोल्नुभयो, सत्यलाई तपाईले लुकाउन खोज्नुभयो। तपाईले भनेको अनुसार यहाँ तपाईँ असत्य ठहरिनु भयो। त्यसरी झुटो कुरा बोल्नुहुन्न, सत्यलाई लुकाउन खोज्नुहुन्छ। त्यसरी लोभ गरेर तपाईले चाहिँ पाप गर्नुहुन्छ। अर्काको सम्पत्ति, अर्काको चीज वस्तु, अर्काको अधिकारमा रहेको चिजलाई मेरो भनेर तपाईले जाल जेल षड्यन्त्र गरेर लोभमा परेर पाप गरेर तपाईले त्यसरी लुट्न मिल्छ? त्यसरी चाहिँ ठुक्न मिल्छ? दिदी, सत्य भनेको एक दिन त उजागर हुन्छ। यहाँ दुधको दुध पानीको पानी छुट्टिसकेको छ। तपाईले झुट कुरा बोल्नुभयो, तपाईले चोरी गर्नुभयो भनेर भनिसकेपछि चाहिँ त्यो चोर जो महिला छ उसले चाहिँ हात बिन्ती गरेर क्षमा मागे। हे महसोत पण्डित, हे दिदी, हुन त मैले यो कपासको धागोको डल्लोलाई चोर्ने मनसाय पटक्कै थिएन, तर बाटोमा आउँदै गर्दाखेरि यति आकर्षक लाग्यो कि त्यो धागोको कारणले गर्दाखेरि मैले कपडा बुनेर ठुल्ठुला चिजहरू निर्माण गर्न सक्ने, जसलाई परिभोग गर्नको निमित्त मलाई चाहिँ भित्रभित्र लोभ जागेर आएको कारणले गर्दाखेरि
मैले त्यो धागोको दल्लो लिन पुगेँ, चोर्न पुगेँ। वास्तवमा चोर्ने नै मनसाय त मेरो थियो। हो, मैले चोरेकै हो, मेरो दोष भयो, मेरो गल्ती भयो, मैले स्वीकारे। मलाई जस्तो सजाय दिए पनि अब के गर्ने, मैले त स्वीकार्नै पर्छ भनेर त्यो महिलाले पनि आखिर त्यो धागोको दल्लो चोरेकै कुरालाई चाहिँ स्वीकारिसकेपछि मौसत पण्डितले के भने त भन्दाखेरि, दिदी, लोभको वशमा परेर मान्छेहरूले अनेकौं पाप कर्महरू गर्छन्, जुन पाप कर्मको कारणले गर्दाखेरि सुख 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 भन्दै भन्दै दुःख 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 मात्रै आउँछन्। चाहना गर्ने सुख, तर कर्म भने दुःखको बिउ रोपिरहेको हुन्छ। दिदी, तपाईको जीवनमा पनि सुखको चाहना त थुप्रै होला, तर तपाईको जुन कर्म हुन गयो त्यो दुःखको कारण हो, दुःखको बिउ हो। तपाईले दुःखको बिउ राखेर सुखको चाहना कसरी गर्न सक्नुहुन्छ? त्यसैले सुखको चाहना गर्नेहरूले दुःखको बिउ रोप्ने होइन, सुखकै बिउ रोप्नु पर्छ। कुनै पनि हालतमा लोभको वशमा परेर, द्वेषको वशमा परेर, मोहको वशमा परेर हामीले, सुखकामी मान्छेले दुःखको बिउ रोप्नु, बीजारोपण गर्नुहुन्न। मार्ने, चोरी गर्ने, व्यभिचार गर्ने, झुठो कुरा बोल्ने र यो लागु पदार्थ सेवन गर्ने, यो सम्पूर्ण कार्यहरू भनेको चाहिँ दुःखको बिउ बीजारोपण गर्नु हो दिदी। त्यसैले तपाईले अब आइन्दादेखि यस्तो चाहिँ दुःखको बीजारोपण कहिले नगर्नु, नमार्नु, नचोर्नु, व्यभिचार नगर्नु, झुठो कुरा नबोल्नु, लागु पदार्थ सेवन नगर्नु दिदी। यसरी तपाईले चाहिँ यो धागोको दल्लोबाट जुन धागो छ त्यसबाट तपाईले चाहिँ न्यानो न्यानो आफूलाई सुख शान्ति दिने चाहिँ कपडाहरू चाहिँ बुनेर तपाईले चाहिँ लुगाहरू लगाउन चाहनु भएको छ सुखको निमित्त। त्यसको लागि तपाईले चाहिँ यो पञ्चशील रूपी धागोले उनेर लुगा लगाउनुस्। तपाईको जीवनमा कहिले पनि दुःख हुने छैन, कहिले पनि चिसिने छैन, कहिले पनि चिसोको कारणले दुःख भए भनेर तपाईँ दुःख भउनुहुन्छ नि। त्यसरी चाहिँ शील रूपी वस्त्र लगाउन सक्यो भने उसको जीवन धन्य हुनेछ दिदी भनेर चाहिँ मौसत पण्डितले त्यो चोर महिलालाई सम्झाए, बुझाए। त्यसपछि त्यो चोर महिलाले पनि ओहो हो रहेछ, मैले कस्तो चाहिँ होस गुमाए, एकैछिनको त्यो लोभको कारणले गर्दाखेरि मैले चाहिँ अपराध गरेँ, चोरी गरेँ, त्यसमाथि पनि मैले चाहिँ जाल घेरेँ, त्यसमाथि पनि मैले असत्य बोलेँ, कुमार्गमा लागेँ, मैले दुःखको बीजारोपण गरेँ। हो रहेछ बा, यो लोभ भनेको साँच्चै हानिकारक रहेछ, जसले लोभको कारणले यस्ता नाना थरीका अपराधहरू, गल्तीहरू, पाप कर्महरू हुन जाने रहेछ। मौसत पण्डित, मलाई क्षमा गर्नु। ए दिदी, मैले तपाईको त्यो धागोको दल्लो लोभ लागेर मैले लिन पुगेँ, मलाई क्षमा दिनुहोस्। आइन्दादेखि म यसरी कहिले पनि मौसत पण्डितले देशना गरेको त्यो पञ्चशील जो छ त्यसलाई मैले जीवनमा साँच्चैकै वस्त्र चाहिँ लगाउने छु। त्यो शील भएन भने त तपाईको चाहिँ नाङ्गिन्छ, वस्त्र नभएपछि नाङ्गिए जस्तै, शील भएन भने जीवनै नाङ्गिएको जस्तो हुन्छ। त्यसैले चाहिँ अब आइन्दादेखि मैले यस्ता कपासले काटेको धागोको वस्त्र होइन, पञ्चशील रूपी धागोले बुनेको त्यो कपडाको वस्त्र लगाएर आफूलाई सुरक्षित गर्नेछु भनेर त्यो महिलाले आखिरमा पञ्चशील धारण गर्ने कटिबद्ध भएर आफ्नो कार्यप्रति पश्चाताप गरेर जसलाई गरेको छ त्यो अपराध, गल्ती, भूल उसँग क्षमा मागेर त्यो महिलाले निरन्तर जीवनलाई सुधार गर्ने वचनबद्ध भइसकेपछि बोधिसत्व पण्डित मौसतले पनि विभिन्न धर्मका उपदेशहरू दिएर आखिरमा त्यो धागोको दल्लोको न्याय निसाब, पान, दुधको दुध, पानीको पानी निसाबमा सबैलाई सन्तुष्ट पार्ने गरे त्यो फैसला गरिदिएपछि त्यहाँका जनपरिषदहरू, साथीहरू सबैले सहर्ष साधुकार दिए,
साँच्चैकै मौसत पण्डित रहेछ। जय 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 जय। कसैलाई पाखा कसैलाई काखा गरेर कहिले पनि फैसला गर्नु भएन, न्याय निसाब गर्नु भएन। सही तरिकाले सही के हो भन्ने कुरा प्राप्त गर्नेले पनि सन्तुष्ट, दोष बेहोर्नेले पनि सन्तुष्ट हुने गरी, त्यहाँ कसैले कसैलाई फेरि होइन भन्न नै नसकिने गरी मौसत पण्डितले त्यो न्याय निसाब गरेर छाडिसकेपछि त अब मौसत पण्डितको त के हुन्छ? जय जयकार हुनु सिवाय अरू के हुन्छ? भयङ्कर जय जयकार भयो, प्रशंसा भयो, चारै दिशामा फैलियो। मौसत पण्डितले क्या मजाले न्याय निसाब गर्दो रहेछ, क्या मजाले फैसला गर्दो रहेछ। दुधको दुध, पानीको पानी छुट्याएर साराका सारालाई सन्तुष्ट पारे। धन्य धन्य मौसत, धन्य धन्य भनेर सबका सबले जय जयकार गरिदिइसकेपछि पछाडिबाट हेरिरहने त्यो चाहिँ अमात्य पण्डितले अमात्य मन्त्रीले चाहिँ ओहो, यो धागोको जुन चाहिँ मुद्दा छ, यो मुद्दा त फैसला हुँदैन कि भनेर सोचिरहेको त एउटै प्रश्नमा चाहिँ फैसला गरिदियो यो मौसत पण्डितले। आहा, क्या मजाको फैसला गर्ने रहेछ बाबा। पण्डित नभएको भए पक्कै पनि यसरी फैसला गर्न सक्ने थिएन। पक्कै पनि यो पण्डितै हो, पण्डितै हो भनेर त्यसपछि त्यो अमात्य मन्त्रीले दूतलाई बोलाएर जाओ राजा कहाँ खबर पठाओ। अब त पक्कै पनि राजाले पण्डित हो भनेर बोलावट पठाउने छ होला। जाओ राजा कहाँ जाओ भनेर चाहिँ खबर पठाएछ। गएछ राजाका दूत आएको देखेपछि अब कुनै न कुनै त त्यस्तो पण्डित त्यहीँ भएको कुरा त खबर लिएर आएको होला नि भनेर चाहिँ अब एकचोटि होइन दुईचोटि होइन धेरै बार भइसकेपछि राजाले के भयो, परीक्षण निरीक्षण गरेको सफल भयो कि के हो, कुनै त्यस्तो चाहिँ फैसला भयो कि के हो भनेर सोद्धाखेरि हो महाराज, तपाईँले सही ठम्ब्याउनु भयो। मौसत पण्डितले एकपछि अर्को गर्दै मान्छेहरूलाई चकित पार्ने गरी, दोषी अपराधीलाई पनि सन्तुष्ट हुने गरी धर्म उपदेश दिएर उनीहरूलाई नै ज्ञान बुद्धि दिएर उनीहरूलाई सत्मार्गमा लगाएर क्या मजाले एउटा धागोको त्यो दल्लोलाई यसरी निर्णय गरिदियो कि बाबा, बिना पण्डित यहीँ त्यसरी निर्णय गर्नै सक्दैन। मौसत पण्डित नै हो। मन्त्री अमात्य तपाईँलाई खबर दिनु भनेर म आएको हुँ। महाराज, मौसत पण्डितलाई बोलावट गरिदिनुहोस्, आज्ञा दिनुहोस्, उहाँ पक्कै पण्डित हो भनेर भन्यो। त्यसपछि विदेह राजाले ठिकै छ, ओहो त्यस्तो गर्यो, राजाहरूले गर्नुपर्ने होइन, देशका नियम नीतिले गर्नुपर्ने मौसत पण्डितले आफ्नो धर्मसभामा बसेर त्यसरी न्याय निसाब गरिरहेको छ, न्यायालयमा बसेर त्यसरी न्याय निसाब गरिरहेको छ, क्रीडा मण्डलमा बसेर त्यसरी न्याय निसाब गरिरहेको छ। वाह भनेर राजाले पनि चाहिँ ओहो यस्तो हो भने त प्रशंसा गर्न योग्य छ। यस्ता व्यक्ति मेरो राज्यको पण्डित पदमा बसेर राष्ट्र र जनताको हितको लागि त्यो प्रज्ञा प्रयोग गर्न पाए कति जनताहरू सुखी हुन्थ्यो, कति राष्ट्र उन्नति हुन्थ्यो, समृद्धिशाली हुन्थ्यो। आहा भनेर राजाले सही मान्छेलाई सही ठाउँमा नियुक्त गर्ने राजाको मनसाय अनुसार चाहिँ सेनको पण्डितलाई सोधेछ, हे सेनको यस्तो यस्तो घटना घट्यो, पक्कै पनि त्यो पण्डित नै हो, तपाईँहरू आफैले भनेको होइन, मैले सपना देख्दाखेरि त्यसरी चाहिँ जन्मिसकेको छ कि प्रतिसन्धि ग्रहण गरिसकेको भनेको 7 वर्षको त भएर आइसक्यो, पण्डितलाई बोलाउनु पर्ला भनेर चाहिँ भन्दाखेरि त्यो सेनाको मन्त्रीलाई झन्झनै गाह्रो भयो। झन्झन परीक्षण गरायो, झन्झन पण्डितको प्रमाणहरू झन्झन पेश हुँदैछ त्यहाँ। सेनाको मन्त्रीले पनि अब त गर्दैन कि अर्को त गर्दैन कि भनेर लागेको त झन्झनै चाहिँ मौसत पण्डितको प्रमाणहरू त्यहाँ घटनाक्रमले त्यहाँ प्रस्तुत हुँदै आयो। त्यसपछि सेनकले भन्यो उसलाई त पण्डित महापण्डित आएपछि त उसलाई त घाटा हुने भयो, उसको नाम तल झर्ने भयो, आफूभन्दा माथि जाने कोही छन् भने त मान्छेहरू मन पराउँदैन कि, कतै पनि मन पराउँदैन। तपाईँको जिन्दगीमा मात्र होइन, समाजमा भन्दा धर्मको क्षेत्रमा पनि त्यस्तै छ। कोही मान्छेले धेरै नाम कमायो भने कति मान्छेहरू जलेर बसिरहेको हुन्छ। किन त भन्दाखेरि धुवा त निस्किन्छ नि मुहारमा, आगो जलेपछि धुवा निस्किन्छ नि, तपाईँको मन जले पनि निस्किन्छ धुवा।
अरू धुवा जस्तो होइन, तपाईँको मुहारमा, बोलीमा, व्यवहारमा निस्किन्छ कि त्यस्ता धुवाहरू तपाईँले पनि अनुभव गरेको हुनुपर्छ होइन। तपाईँलाई दाह गर्ने, तपाईँलाई ईर्ष्या गर्ने होइन, तपाईँलाई माथि पुर्याउन नचाहने व्यक्तिहरूको मन जलिरहेको छ भने अनुहारमा यसो हेर्नुहोस्, त्यहाँ धुवा निस्किन्छ, मजाले धुवा निस्किन्छ। त्यसरी अनुहार भनेको चाहिँ, यो मुहार भनेको चाहिँ यो मनको ऐना हो कि त्यो ऐनामा हेरेपछि त मन देखिहाल्छ नि। कयौँ मान्छेहरू चाहिँ यसरी चाहिँ हुन्छन्, तपाईँको चाहिँ आफ्नो स्थान ओगटेला, आफूलाई चाहिँ नागेर जाला, आफ्नो भन्दा नाम चम्केला, आफूले भन्दा ठुलो काम गर्ला होइन, आफ्नो लाभमा हानि होला होइन। कोही पनि म जस्तो ठुलो नहोस्, म जस्तो ज्ञानी नहोस्, म जस्तो चाहिँ उच्च स्थानमा नपुगोस्, म जस्तो प्रसिद्ध नहोस्, मैले जस्तो राम्रो कामहरू नगरोस्, सबैले मलाई मात्रै हाई हाई बनोस्, सबैले मलाई मात्रै आदर गरोस् चाहने मान्छेहरू संसारमा कमी छैन है। मान्छेहरू यस्ता यस्ता मान्छेहरू छ। त्यसैले सही मान्छे सही स्थानमा भएन भने त्यो जस्तो भयङ्कर दुर्घटना म त देख्दिनँ। राष्ट्रमा नै होस्, समाजमा नै होस्, नगरमा होस्, सहरमा होस्, तपाईँको जीवनमै होस्, सही मान्छे सही स्थान, राइट माइन्ड राइट प्लेस, सही चिज सही ठाउँमा तपाईँले चाहिँ प्रयोग गर्न सक्नु भएन भने त्यहाँनिर चाहिँ के हुन्छ त भन्दाखेरि दुर्घटना हुन्छ कि। अहिले हाम्रो देशमा पनि होइन, साँच्चै देशमा समृद्धि गर्ने हो भने, जनतालाई सुख दिने हो भने यो शासक वर्गले पनि सही मान्छे सही ठाउँमा राख्नै पर्छ। यो त भगवान बुद्धको नियम हो, भगवान बुद्धको नीति नियम शिक्षा ज्ञान गुण अनुशासन हो। तपाईँको एउटा चाहिँ परिवार मात्रै आमा आमाको ठाउँमा बसेन भने, बुबा बुबाको ठाउँमा बसेन भने, छोरा छोराको ठाउँमा सही स्थानमा सही भएर बस्न सकेन भने त्यो परिवार चाहिँ भटाभुङ्गो हुन्छ। तपाईँको संस्थामा पनि विभिन्न चाहिँ पदहरू हुन्छन्, ती पदहरूमा सही मान्छे सही ठाउँमा पुगेन भने नि त्यो संस्था कुनै पनि काम लाग्दैन, त्यो किराले खाएको जस्तो ढगिनाउने भन्छ नि त, कुहिएर जान्छ कि। तपाईँको सहर, तपाईँको नगर, तपाईँको राष्ट्र सबै त्यस्तै हो। जब सही मान्छे सही ठाउँमा पुग्छ, सही मान्छे सही ठाउँमा बस्छ, अनि मात्रै सही काम हुन्छ के उपासक उपासिका। मोहसद पण्डितलाई पनि त्यो विदेह राजाले ओहो मोहसद पण्डित ओहो साँच्चै पण्डित रहेछ, उसलाई त राज दरबारमा ल्याएर चाहिँ महापण्डितको स्थानमा राखेर राष्ट्र र राज्य र तपाईँको चाहिँ राष्ट्र राज्य र जनताको सुख शान्तिको निमित्त उसले त आफ्नो प्रज्ञा युज गर्छन्, प्रयोग गर्छन् त। त विदेह राजाले त्यसरी नै सोचिरहेको, तर पनि विदेह राजाले जुन चाहिँ स्थान पण्डितको स्थानमा दिइरहेका ती व्यक्तिहरू नै त्यहाँ उपयुक्त छैन क्या। फेरि तिनीहरू फटा भएर निस्किएपछि त काम सक्यो नि। सेनकले के भने त भन्दाखेरि कहाँ मारा एउटा टागोको डल्लोलाई निर्णय गरिदियो भन्दैमा, फैसला गरिदियो भन्दैमा पण्डित हुन्छ र भने म त मान्दैन, त्यसरी पण्डित हुँदैन भनेर चाहिँ त्यो सेनकले त विरोध जनाइदियो। राजालाई चाहिँ होइन भनेर इन्कार गरिदियो। किन नगरोस्, ऊभन्दा माथि उठ्ने भयो, उसको लाभमा हानि होला भन्ने डर भयो होइन, उसलाई प्राप्त भएको मान सम्मानमा चाहिँ तलमाथि होला भन्ने डर भयो, उसको स्थान गुम्ला भन्ने डर भयो। अनि भन्दैन त, अनि जाल जेल होइन षड्यन्त्र अनि हुन्छ, सुरु हुन्छ। त्यो चाहिँ के हो, लोभ द्वेष मोह क्लेशको कारणले गर्दाखेरि लोभीहरू पापी हुन्छ, द्वेषीहरू पनि पापी हुन्छ, मोहीहरू पनि पापी हुन्छ। अनि लोभको कारणले पाप वृद्धि हुन्छ, पापको कारणले विनाश हुन्छ। त्यसपछि राजाले पनि अब मान सम्मान गरेर राखेका सेनक पण्डितले नि त्यसो भनेपछि राजाले पनि के विचार गरे त भन्दाखेरि अब कुनै न कुनै कारण भएरै त भएको होला नि, ठिकै छ नि, उहाँ पण्डितहरूले नै पण्डित भनेर मानेको छैन भने ठिकै छ, थप परीक्षण गर भनेर फेरि दूतलाई चाहिँ पठाएछ, थप परीक्षणको लागि दूत पठाएछ फेरि। अब दूतको काम के त, अब खबर मात्रै आदान प्रदान गर्ने त हो। राजाको आज्ञा अनुसार फेरि गयो त्यो एवो मज्जको पूर्व एवो मज्जको नगर मिथिलामा।
त्यहाँ गएर चाहिँ मन्त्री अमात्यलाई भनेछ। मन्त्री अमात्यले त राजाले त त्यो पण्डितलाई लिएर आउनु भनेर चाहिँ आदेश दियो भन्ठानेको त फेरि निराशामा छायो। के भने त भन्दाखेरि त्यो दुतले महाराजले त फेरि निरीक्षण परीक्षणको लागि समेत लिऊ भन्नुभएको छ। हुन त पण्डितै भइसकेको, अब दुतलाईसम्म पण्डित हो भन्ने थाहा भइसकेको छ। मन्त्री अमात्यले पनि सोचे, ओहो राजालाई पनि कति परीक्षण गर्नुपर्ने होला, हिरालाई जति पटक परीक्षण गरे पनि हिरै त बन्छ नि, माटो त बन्दैन। टेकै छ, परीक्षण गर्नु पर्यो, गरौँला, राजाको आदेशमा हो, सिरोपर गर्नै पर्यो भनेर त्यहाँ मन्त्री अमात्यले पनि फेरि परीक्षण निरीक्षण गर्नको निमित्त फेरि त्यो चाहिँ महोत्सव पण्डितकै यत्र तत्र छरेर निरीक्षण परीक्षण गर्नको निमित्त समय दिए। ल उपासक उपासिकाहरू 10 बजिसकेको छ। आजको लागि मैले यो एउटा घटना तपाईहरुलाई चाहिँ महोत्सव पण्डितले त्यो तागोको दल्लोलाई कसरी चाहिँ फैसला गरिदिए भन्ने विषयमा चाहिँ आजको उपदेश मैले यही क्रमशः गरेँ। भोलि पनि यस्तै यस्तै घटनाहरू कयौं छन्। प्रश्न मार बोधिसत्वको त्यस्तो छ, प्रज्ञा पारमिताको विषयमा आएका यो चाहिँ उमङ्ग जातक हो। तपाईहरु सुन्दै जानुस् न, बच्चाहरूलाई चाहिँ यस्ता कथाहरू सुनाउनै गर्नुस् न, तपाईको छोराछोरीहरूलाई पनि सुनाउनुस्। तपाईको छोराछोरीलाई प्रज्ञावान बनाउने, तपाई पनि प्रज्ञावान बन्ने हैन, समस्याहरूलाई कसरी समाधान गर्ने, सही गलत कसरी छुट्याउनुको निमित्त त यो बुद्धि विकास हुन्छ के यस्ता कथाहरू सुन्यो भने। त्यसैले चाहिँ महोत्सव पण्डित भनेको चाहिँ प्रज्ञा पारमिताको समय, बोधी चर्या गरिरहेको समयमा हैन यस्ता घटनाहरू कतै। ल अब भोलि फेरि अर्कै एउटा यस्तो चाहिँ न्याय निसाब गर्ने घटना लिएर उपस्थित हुने नै छौँ उपासक उपासिका। आजको यो देशनाले मैले यही क्रमशः गरेँ र अन्तमा आजको हाम्रो पुण्यानुमोदन गर्नुपर्ने समय पनि आइसकेको छ है। आज शनिबार चाहिँ हिजो अस्ति भन्दा अलिकति कम छ कि के हो हाम्रो चाहिँ देशना सुन्ने उपासक उपासिकाहरू है। शनिबार भयो भने झन् व्यस्त, घन्टे पनि व्यस्त के, तै पनि मैले तपाईहरुलाई समय निकालेर देशना गरिरहेको। आज पनि हाम्रो नियात्राको कार्यक्रम छ, अहिले कार्यक्रममा जानु पनि परिरहेको छ। जानकै निमित्त अहिले चाहिँ 1 घण्टा मात्रै ठिकै छ हैन। तपाईहरुको लागि देशना गर्ने भनेरै मैले चाहिँ पहिला भए त भोजन अगाडि नै गएर 9 बजे 9:30 बजे पुगेर सबै कामहरू गर्थे। अहिले त पहिला गएर भोजन गर्ने, भोजन पछि मात्रै सबै कार्यक्रम गर्ने, त्यसरी चाहिँ मिलाएर चाहिँ देशना गर्दैछु हैन। त्यसैले सुनिदिनु होला है। अब हामी 1 वर्षसम्मको निरन्तरता दिने प्रयासमा हामी छौं हैन। आज हाम्रो चाहिँ 306 भाग पुग्यो। साथ सहयोग गर्नुहुने सबै उपासक उपासिकालाई धेरै धेरै धन्यवाद छ हैन। हिजोको दिनमा एकजना चाहिँ उपासिकाको हाम्रो चाहिँ जन्मदिन परेको रहेछ। टेक खपाङजी मगरले मलाई पठाउनु भएको छ। उहाँको श्रीमती इन्द्रा खपाङजी मगरको जन्मदिन परेको थियो, हिजो छुट्टिएको रहेछ उहाँको जन्मदिनमा धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। रोग शोक भय अन्तराय विघ्न बाधा केही पनि नभइकन जीवन सुखमय शान्तिमय होस् भनेर इन्द्र खपाङजी मगरज्यूलाई चाहिँ जन्मदिनको उपलक्ष्यमा शुभकामना व्यक्त गर्न चाहन्छु। र उहाँका परिवारहरू टेक खपाङजी मगर, छोराछोरी सङ्गम र सभाना खपाङजी मगर, बुहारी आशा पुन र नातिनी साना र नाति आरुष खपाङजी महर सबै परिवारले धेरै धेरै साधुवाद छ। उहाँहरू चाहिँ ताप्लेजुङ जिल्ला हाङपाङ गाउँ र नखीपुर ललितपुरमा पनि बस्नु हुँदो रहेछ। हाल चाहिँ उहाँहरू चाहिँ लन्डनबाट उहाँहरूले यो सहयोग पनि गर्नुभएको छ। भन्नेको लागि जन्मदिनको उपलक्ष्यमा उहाँहरूले चाहिँ श्रद्धा दान भनेर चाहिँ उहाँहरूले चाहिँ 10,108 रुपियाँ पनि सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। त्यस्तै गरी अस्ति नै मैले भनिसकेको छ, वेस्टर्न युनियनबाट एकजना हाम्रो इन्द्र बस्नेतजी अस्ट्रेलियन भुटनिज कम्युनिटीबाट पनि आर्थिक सहयोग गर्नुभएको छ। उहाँहरूले चाहिँ माता पिताको लागि पनि अनुमोदन गरिदिनु न भनेर भन्नुभएको छ। अस्ति नै उहाँहरूले मैले चाहिँ भनिसकेको हो, यो चाहिँ वेस्टर्न युनियनबाट चाहिँ पठाउनु भएको विषयमा 27,900 अस्ति नै पठाउनु भएको, अस्ति मैले नाम लिइसकेको हो। त्यही पनि उहाँको माता पिताहरूले एकचोटि अनुमोदन गरिदिनु न भन्ने चाहिँ एउटा चाहिँ रिक्वेस्ट भनौँ न, त्यही रिक्वेस्टलाई चाहिँ सहर्ष स्वीकार्दै इन्द्र बस्नेतका सम्पूर्ण आमा बुवा र उहाँको अस्ट्रेलियन
भुटनिज कम्युनिटीका सम्पूर्ण बितेर जानुभएका मातापिताहरूलाई पनि यो पुण्य लाभ भई उहाँहरूको जीवन पनि सुखमय शान्तिमय समृद्धि होस् भनेर कामना गर्दै तपाईँहरूको पनि कोही त्यस्तो चाहिँ बितेर जानुभएका छन् भने सम्झिनुहोस्। अहिले तपाईँको धर्म देशना सुनेको अनुभवले देशनाको अनुभवले सबैको सुगति निर्माण कामना गरौँ। र अन्तमा बितेर जानुभएका गुरुवर श्रद्धेय ज्ञानपूर्णक मास्तवीर भन्ते स्याडो पण्डित विवंश लगायत सम्पूर्ण गुरुजनहरू, त्यस्तै गरी देवताहरू, अमनुष्यहरू र सत्व प्राणीहरूलाई पनि यो पुण्य लाभ भई सबैको हित सुख होस् भनेर आशिका गर्दै पुण्यानुमोदन गरौँ। भोलि अवश्य पनि भेट्नेछौँ यतिन्जेलको लागि। अब बिदा माग्दै पुण्यानुमोदन गरौँ। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता भवन्तु ज्ञातयो। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे देवानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे सत्तानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। एतावता सम्मेहि सम्पदं पुण्यसम्पदं सर्वे भूतानुमोदन्तु सर्व सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सर्वमङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।